Hello dear student. So we are learning about carbon and its compound, right? So हाम्रो chapter को नाम छ carbon and its compound. Carbon and its compounds. यो हाम्रो chapter को नाम हो, हैन? So हामीले previous class मा पढिसकेको छ covalent bond in carbon. पढि त सकेको छैन यो हामीले स्टार्ट गरेको छ covalent bond in carbon. So हाम्रो टपिक को नाम छ covalent bond in carbon. Covalent bond in carbon. Fine. So covalent bond in carbon मा हामीले के पढ्यो भनेर भन्दाखेरि दुईटा कन्डिसन पढेको थियो. कार्बन एक्लैले हैन C4+ हैन कार्बोकेटाइन मतलब यो जुन चाहिँ C4+ केटाइन पनि फर्म गर्न सकेको थिएन. अनि अर्को कुरा मैले के भनेको थिए भन्दाखेरि C4- एनायन पनि फर्म गर्न सकेको थिएन हैन. C4+ केटाइन फर्म गर्नुको लागि मलाई जुन चाहिँ इलेक्ट्रोन कार्बनबाट मैले यो एकदमै डिटेल्समा पढाइसकेको छु. C4+ केटाइन फर्म गर्न लागि इलेक्ट्रोन निकाल्नु मलाई साह्रो पर्दैछ हैन. किनभने 6वटा प्रोटोनले 6वटा इलेक्ट्रोनलाई मजाले पक्रेर राखेको हुन्छ. त्यसले गर्दाखेरि यहाँनिर मैले यो 6वटा इलेक्ट्रोनबाट 4टा इलेक्ट्रोन निकाल्न सक्दिन. अनि यहाँनिर C4- एनायन पनि मैले फर्म गर्न सकेको छैन ताकि यहाँनिर 6वटा प्रोटोन छ हैन कार्बनमा. त्यहाँदेखि अब अझै 4टा नेगेटिभ चार्ज ल्याउँदा त मेरो 10वटा इलेक्ट्रोन हुन्छ. सो त्यसले गर्दाखेरि 6वटा प्रोटोनले 10वटा इलेक्ट्रोनलाई होल्ड गर्न सकेको छैन भन्ने कुरा मैले पढाएको थिएँ. अनि यतिमै राखेको थिएँ मैले हैन. सो अब यो प्रब्लम चाहिँ कसरी मतलब सल्भ गर्छ त भन्ने कुरा. अब यो प्रब्लम चाहिँ कसरी सल्भ गर्छ भनेर भन्दाखेरि यो प्रब्लम सल्भ गर्नलाई के हुनुपर्छ भन्दाखेरि शेयरिङ अफ इलेक्ट्रोन हुनुपर्छ हैन. म्युचुअल शेयरिङ हुनुपर्छ. यहाँनिर इलेक्ट्रोन शेयर गर्नुपर्छ यहाँनिर. ओके. सो शेयर इलेक्ट्रोन अब के हुनुपर्छ भनेर भन्दाखेरि इलेक्ट्रोन शेयर तपाईको के हुनुपर्छ कार्बनमै पनि इलेक्ट्रोन शेयर गरेर यो प्रब्लम शेयर गर्न सक्छ. इलेक्ट्रोनहरु कार्बनमा शेयर गरेर पनि प्रब्लम सल्भ गर्न सक्छ हैन. कार्बन र अदर एटम यसमा पनि इलेक्ट्रोन शेयर गरेर यो प्रब्लमलाई सल्भ गर्न सक्छ. जब पनि यसले इलेक्ट्रोन शेयर गरेर एउटा बोन्ड फर्म हुन्छ त्यो बोन्डलाई भन्छ कोभ्यालेन्ट बोन्ड. सो कोभ्यालेन्ट बोन्ड भनेको के हो भन्दाखेरि बोन्ड फर्म बाइ म्युचुअल कन्ट्रिब्युसन एन्ड शेयरिङ अफ इलेक्ट्रोन इन द पार्टिसिपेटिङ एटम अथवा बोन्ड फर्म बाइ शेयरिङ अफ इलेक्ट्रोन पेयर बिट्विन टु एटम इज नोन एज योर कोभ्यालेन्ट बोन्ड. सो कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ तपाईको जब पनि तपाईको शेयरिङ हुन्छ इलेक्ट्रोनहरु शेयरिङ हुन्छ दुईटा एटममा जुन एटम पार्टिसिपेट गरेको छ त्यसमा इलेक्ट्रोन शेयर हुन्छ. शेयर गरेर जब त्यहाँ बोन्ड फर्म हुन्छ त्यसलाई भन्छ कोभ्यालेन्ट बोन्डिङ. ओके. सो हामीले इक्जाम्पल हेर्नु होला है. इक्जाम्पल हेर्नु अझै राम्रो हुन्छ. सो बिफोर दैट कोभ्यालेन्ट बोन्डको अलिकति डेफिनेसन लेखिदिन्छु तपाईहरुलाई है. कोभ्यालेन्ट बोन्ड एकदमै इम्पोर्टेन्ट छ. The bond formed by हैन sharing of electron पेयर पनि लेख्नुपर्छ. पेयर बिट्विन टु एटम. सो यसलाई भन्छ हामी कोभ्यालेन्ट बोन्ड. कोभ्यालेन्ट बोन्ड भनेको के हो? द बोन्ड फर्म बाइ शेयरिङ अफ इलेक्ट्रोन पेयर बिट्विन टु एटम. ओके. सो यसलाई भन्छ कोभ्यालेन्ट बोन्ड. अब हामी इक्जाम्पलबाटै बुझिन्छ राम्रोसँगले त. विशेष गरी इक्जाम्पलै लिनु पर्यो. सो अब सपोज तपाईकोमा हाइड्रोजन मोलिक्युल छ अरे हैन. फर्मेसन अफ हाइड्रोजन मोलिक्युल. अब हाइड्रोजन छ अरे. अब हाइड्रोजनमा के हुन्छ भन्दाखेरि हेर्नुस् तपाईहरु हाइड्रोजनको इक्जाम्पल लिन्छु म. H2 मोलिक्युलको इक्जाम्पल लिन्छु मोलिक्युल. अब तपाईलाई थाहा भयो एउटा हाइड्रोजनले केही पनि गर्न सक्दैन हैन. प्रब्लम हुन्छ. इलेक्ट्रोन निकाल्नु पनि प्रब्लम हुन्छ इलेक्ट्रोन लाउनु पनि प्रब्लम हुन्छ. सो एज यु नो अब एटमिक नम्बर कति हुन्छ हाइड्रोजनको तपाईले यो कुरा जान्नुपर्छ. फर्स्टमा तपाईले जान्नुको लागि के जान्नुपर्छ भन्दाखेरि एटमिक नम्बर जान्नुपर्छ. सो एटमिक नम्बर कति हो? 1 हैन. सो इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ यसको?
इलेक्ट्रोनिक कन्फिगुरेसन। अब यसको के हुन्छ, एउटा मात्रै इलेक्ट्रोन के सेलमा भयो नि त यो, हैन। खासै भन्नुपर्दाखेरि के सेलमा कतिवटा इलेक्ट्रोन हुनुपर्ने हो, दुईटा इलेक्ट्रोन हुनुपर्ने, अन्त मात्रै फुलफिल हुन्छ, अन्त मात्रै सेटिस्फाइड हुन्छ नि, हैन। सो त्यसै गर्दाखेरि अब यो जहिले पनि नोबल ग्यासमा जानु चाहन्छ, नोबल ग्यासमा जानु लागि अझै एउटा इलेक्ट्रोन यसले हाल्नु पर्यो, ओके हैन। सो एज यु नो हाइड्रोजनको मैले सेल बनाउँदाखेरि यो फर्स्ट सेल हो, यहाँ पनि एउटा इलेक्ट्रोन, हैन। सो अर्को हाइड्रोजन, किनभने हाइड्रोजन मलिक्युल छ नि त यहाँनिर, यहाँ पनि एउटा इलेक्ट्रोन। सपोज यहाँनिर के भयो, सेयर भयो एकअर्कामा। सो यहाँ सेयर भयो इलेक्ट्रोन, यहाँ पनि यसले पनि यसलाई दियो भनेपछि अब सेयरिङ भयो नि त यहाँनिर, हैन। सेयरिङ भयो, दुईटा हाइड्रोजनको बिचमा सेयर भएको छ इलेक्ट्रोन, सेयर भएको छ। सेयर हुँदाखेरि यसको पनि दुईटा भयो, यसको पनि दुईटा भयो, फुलफिल भयो नि त यहाँनिर, बुझ्नुभयो नि हैन, फुलफिल भयो। त्यसले गर्दाखेरि यो भयो हाम्रो, यसको नाम चाहिँ के हो भन्दाखेरि सेयर पेयर इलेक्ट्रोन, बुझ्नुभयो, सेयर इलेक्ट्रोन अथवा सेयर पेयर इलेक्ट्रोन एकदम हुन्छ, सेयर पेयर इलेक्ट्रोन। अनि जब पनि तपाईको दुईटा इलेक्ट्रोनले कतिवटा बोन्ड बनिन्छ, एउटा बोन्ड बनिन्छ, चारटाले कतिवटा बनिन्छ, दुईटा बनिन्छ। सो हाइड्रोजनको बिचमा तपाईको कतिवटा बोन्ड हुँदो रहेछ, 1। सो दिस इज योर कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड। यो कसरी कोभ्यालेन्ट, अब कोभ्यालेन्ट बोन्ड भनेको के रहेछ, द बोन्ड फर्म बाई शेयरिङ अफ इलेक्ट्रोन, यहाँ सेयर भएको छ छैन, शेयरिङ अफ इलेक्ट्रोन पेयर बिट्विन टु एटम, इलेक्ट्रोन पेयर सेयर भएको छ यहाँनिर, हैन। यताबाट एउटाबाट मतलब यहाँनिर यो जुन चाहिँ लेफ्टपट्टिबाट राइटमा गएको छ, राइटबाट लेफ्टमा गएको छ। सो यसरी एउटा बोन्ड फर्म हुन्छ भने यसलाई भन्छ कोभ्यालेन्ट बोन्ड। सो यो हाम्रो के भयो, होमो एटमिकमा छ यहाँनिर कुरा, हैन। होमो एटमिक मलिक्युल, यहाँनिर दुईटै एटम सेम छ, हेट्रो एटममा पनि हुनसक्छ, डिफ्रेन्टमा हुनसक्छ। तर इक्जाम्पलको लागि अझै एउटा लिउँ है, होमो एटमिकै लिउँ। फर इक्जाम्पल तपाईँले अर्को सिएल लिन सक्नुहुन्छ, क्लोरिनको, यहाँ यो त बुझ्नु भयो त हैन। सपोज क्लोरिन मलिक्युल लिउँ यहाँनिर हामी, क्लोरिन, फर्मेसन अफ क्लोरिन मलिक्युल, सेकेन्डमा चाहिँ इक्जाम्पल फर्मेसन अफ H2 मलिक्युल हामीले पढ्यो, फर्मेसन अफ क्लोरिन मलिक्युल द्याट इज Cl2, हैन। क्लोरिन मलिक्युललाई मलाई के थाहा हुनु पर्यो, फर्स्टमा आई नो अबाउट एटमिक नम्बर। सो एटमिक नम्बर कति हुन्छ क्लोरिनको, एटमिक नम्बर इज इक्वल टु 17, हैन। सो इलेक्ट्रोनिक कन्फिगुरेसन के भयो, इलेक्ट्रोनिक कन्फिगुरेसन फर्स्टमा त 2 जान्छ के सेल, एल सेलमा 8वटा जान्छ, त्यहाँदेखि तपाईको एम सेलमा 7वटा मात्रै छ, ओके हैन। सो यहाँनिर के गर्नु पर्यो, 8 बनाउनु पर्यो यसलाई पनि, 2 8 8, यसलाई 8 बनाउनु पर्यो, कि त एउटा इलेक्ट्रोन हाल्नु पर्यो, कि त यसले कि त यो मात्रै हुनु पर्यो, के र एल मात्रै हुनु पर्यो नोबल ग्यासमा जानु लागि, कि त यो एम सेललाई पनि 8 बनाउनु पर्यो यहाँनिर, ओके हैन। सो यहाँ पनि के हुन्छ भन्दाखेरि एकदमै ध्यान दिएर हेर्नुहोस् तपाईहरु। सो यहाँनिर तपाईको क्लोरिनको म बनाउँछु, यहाँनिर एकदमै सिम्पल छ यो बनाउनु नि, एकदमै सिम्पल छ। सो क्लोरिन मलिक्युल यहाँनिर 3टा सेल देख्दैछ हामीले, फर्स्ट सेल नबनाउँदा पनि हुन्छ, यो भित्रको नबनाउँदा पनि हुन्छ खासै भन्नुपर्दाखेरि, किनभने जहिले पनि सेयरिङ भन्ने कुरा त आउटरमोस्ट सेलबाट हुन्छ नि, भ्यालेन्स इलेक्ट्रोन, यो मैले भनिसकेको छु हैन। यो 8वटा हुन्छ, बनाए बस्दा हुन्छ, नबनाउँदा हुन्छ। अब आउटरमोस्ट सेल चाहिँ इम्पोर्टेन्ट छ है हाम्रो, आउटरमोस्ट सेल चाहिँ इम्पोर्टेन्ट छ। आउटरमोस्ट सेलमा कतिवटा छ, 1 2 3 4 5 6 7, हैन। सिमिलरली अर्को पनि क्लोरिन छ, सेम, यहाँनिर 2टा छ, यहाँनिर 8वटा छ, यहाँनिर 7वटा छ। यो आउटरमोस्ट सेल चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने सेयरिङ अफ इलेक्ट्रोन जहिले पनि कहाँ हुन्छ, 4 5 6 आउटरमोस्ट सेलमा हुन्छ। सो यहाँनिर मैले भने अब 8 बनाउनु पर्ने छ भनेपछि सपोज यसले लेफ्टपट्टिबाट राइटमा एउटा दियो अरे, सपोज इलेक्ट्रोन एउटा दियो अरे, फुलफिल भयो, राइटबाट पनि एउटा दियो भने फुलफिल भयो नि त, यो सेयरिङ भयो नि त। अब यहाँनिर के भयो हाम्रो भन्दाखेरि, अब यो लेफ्टपट्टिबाट यता आउँदाखेरि 8वटा भयो, फुलफिल भयो, राइटबाट लेफ्टमा जाँदा पनि फुलफिल भयो यहाँनिर है। यहाँनिर भनेपछि क्लोरिन मलिक्युलको बिचमा इलेक्ट्रोन सेयर भयो, क्लोरिन मलिक्युलको बिचमा इलेक्ट्रोन सेयर भयो सही। सो आउटरमोस्ट सेलमा इलेक्ट्रोन कतिवटा रह्यो, अब 2टा इलेक्ट्रोन त सेयर भयो, त्यो सेयर भएको इलेक्ट्रोन त यहाँ देखौँ हामी, सेयर भएको इलेक्ट्रोन यहाँ देखौँ हैन। सो अनि अरू पनि छ नि त इलेक्ट्रोन हैन। सो कतिवटा रह्यो नचलेको इलेक्ट्रोन बाहिर, 1 2 3 4 5 6 6वटा यतिकै छ। सो यो पनि देखाउनु जरुरी छ खासमा, तर हामीले बेसिकली क्लास 10 मा देखाउँदैन,
है लोन पेयर अफ इलेक्ट्रोन यो 1 2 3 4 5 6 आउटरमा सेलको देखाउनु पर्यो नि 1 2 3 4 5 6 सो सीएल को बीचमा शेयरिङ भएको कतिवटा इलेक्ट्रोन छ यो दिस इज योर शेयर पेयर इलेक्ट्रोन हैन शेयर पेयर इलेक्ट्रोन सो यहाँनिर बोन्ड फर्म हुँदैछ क्लोरिन र क्लोरिनको बीचमा चाहिँ एउटा मात्रै बोन्ड फर्म हुँदैछ किनभने मैले अघि भनिसकेको छु दुईटा इलेक्ट्रोनले एउटा बोन्ड फर्म हुन्छ भनेपछि क्लोरिन क्लोरिनको बीचमा पनि एउटा मात्रै बोन्ड रहेछ अनि यो चाहिँ तपाईको के हो लोन पेयर अफ इलेक्ट्रोन यो चाहिँ जुन चाहिँ बोन्डमा पार्टिसिपेट नगरेको इलेक्ट्रोनहरु यिनीहरु बुझ्नु तर यो इलेक्ट्रोन केमै छ आउटरमा सेलमा छ सो बुझ्नु भयो नि हैन क्लियर भयो सो आफ्टर कम्बिनेसन यो भयो भनेपछि क्लोरिन क्लोरिनको बीचमा पनि एउटा मात्रै बोन्ड हुँदो रहेछ अनि यो के हो हाम्रो भन्दाखेरि यो दिस वान इज अल्सो योर कोभ्यालेन्ट बोन्ड सो यहाँबाट त तपाईले बुझ्नु भयो कि कोभ्यालेन्ट बोन्ड भनेको के हो सो कोभ्यालेन्ट बोन्ड भनेको के रहेछ भन्दाखेरि म्युचुअल शेयरिङ हुन्छ एकअर्कामा म्युचुअल शेयरिङ गरेर जुन चाहिँ बोन्ड फर्म हुन्छ दैट इज योर कोभ्यालेन्ट बोन्ड सो कोभ्यालेन्ट भन्ने बित्तिकै तपाईको कुनै पनि सेम एटम अथवा क्लोरिन HCl अहिले एकछिनबाट हेर्दा हुन्छ है जे पनि हुन सक्छ नि शेयरिङ हुन्छ इलेक्ट्रोन शेयर भएर तपाईको बोन्ड फर्म हुन्छ जब त्यसलाई हुन्छ कोभ्यालेन्ट बोन्ड क्लियर भयो नि हैन सो कोभ्यालेन्ट अझै तपाईहरुलाई जान्नु मन पर्यो भने अझै अब हामी होमो एटममा हेर्नु पर्दाखेरि होमो भनेको सेम हो अझै एउटा एक्जाम्पल म दिँदैछु तपाईलाई अक्सिजनको केसमा हेरौँ है अक्सिजन फर्मेसन अफ O2 मोलिक्युल हैन फर्मेसन अफ O2 मोलिक्युल 3 नम्बरमा सी मा फर्मेसन अफ O2 मोलिक्युल हैन फर्मेसन अफ O2 मोलिक्युल सो यहाँ चाहिँ के छ भन्दाखेरि अक्सिजनको एटोमिक नम्बर थाहा हुनु पर्यो मलाई एटोमिक नम्बर अफ अक्सिजन इज इक्वल कति हुन्छ 8 हैन सो इलेक्ट्रोनिक कन्फिगुरेसन के र एल त हुन्छ किनभने के सेलमा दुईटा मात्रै जान्छ 8 वटा इलेक्ट्रोन हो यहाँ कतिवटा जान्छ 6 वटा बुझ्नुभयो नि हैन सो अक्सिजनको बनाऊ यहाँनिर अक्सिजनको हैन दुईटा सेल बनाऊ अक्सिजनको 1 2 यहाँ पनि अक्सिजनको दुईटा सेल बनाउनु पर्यो के र एल रहेछ हाम्रो 1 2 अब इलेक्ट्रोन भरौँ है इलेक्ट्रोन भित्रको नबनाउँदा पनि हुन्छ तर पनि मैले यहाँ तपाईहरुलाई बनाइदिएको भित्रको नबनाउँदा पनि हुन्छ नो प्रब्लम ओके दुईटा यहाँ कतिवटा 1 2 3 4 5 6 1 2 3 4 5 6 अब यहाँ हेर्नुस् त आउटरमा सेलमा त 6 वटा मात्रै छ कि त यसलाई अब यो डल्लै सेल हटाउनु पर्यो हामीले ताकि के सेलमा दुईटा हुन्छ फुल फिल्ड छ यहाँ के सेलमा दुईटा हुन्छ सो डल्लै सेल यो सेलै हटाउनलाई त 6 वटा इलेक्ट्रोन रिमुभ गर्नुपर्छ कि त मैले यहाँ 8 वटा बनाउन सक्छु नि त हैन के सेलमा 8 वटा बनाउन एल सेलमा 8 वटा बनाउन सक्छु दुईटा इलेक्ट्रोन हाल्न सक्छु हैन सो मलाई हाल्नु बेटर हो दुईटा इलेक्ट्रोन सो यहाँनिर के हुन्छ भन्दाखेरि तपाईको यहाँबाट सपोज दुईटा इलेक्ट्रोन यहाँ गयो नि यहाँ 8 वटा भयो राइट पट्टिकोमा यहाँबाट दुईटा इलेक्ट्रोन यहाँ गयो नि यहाँनिर के भयो 8 वटा भयो लेफ्ट पट्टिकोमा सो शेयरिङ भयो यहाँनिर अक्सिजनको बीचमा शेयर भएको छ यो हेरौँ शेयर भएको अक्सिजन यो बीचमा शेयरिङ भएको छ यसरी शेयरिङ भएको इलेक्ट्रोन यसरी हामीले बीचमा देखाउँछ सो शेयरिङ भएको इलेक्ट्रोन कतिवटा शेयर भयो भनेर भन्दाखेरि तपाईको यहाँबाट दुईटा गएको छ यहाँबाट दुईटा गएको छ टोटल कतिवटा भयो 4 वटा 1 2 3 4 हैन सो आउटरमा सेलमा के रहेछ फेरि तपाईको 1 2 3 4 चारटा इलेक्ट्रोन त त्यतिकै रहेको रहेछ यसरी 1 2 3 4 यहाँ पनि 1 2 3 4 रहेको छ ओके सो अक्सिजन र अक्सिजनको बीचमा अब दुईटा इलेक्ट्रोनले एउटा बोन्ड बन्यो अझै अर्को पनि छ इलेक्ट्रोन हो त्यसले गर्दा अक्सिजनको बीचमा जहिले पनि डबल बोन्ड बुझ्नुभयो त्यहाँदेखि यहाँनिर के हुन्छ तपाईको लोन पेयर यसरी बसेको हुन्छ लोन पेयर चारटा छ नि त लोन पेयर यसमा चारटा हो किन सो अक्सिजनमा डबल बोन्ड हुँदाखेरि तपाईको वाटर मोलिक्युलमा हेर्नु त हाइड्रोजनले दुईटा गएको छ यहाँनिर लोन पेयर यसरी हुन्छ नि लोन पेयर यसरी बसेको हुन्छ यही हो खासमा कन्सेप्ट चाहिँ तपाईले बुझ्नुभयो भने हैन सो यहाँबाट हामीले के थाहा पायो भन्दाखेरि जानकारी पाउँदैछ हामीले एउटा मजाको कुरा जानकारी पाउँछ दैट मिन्स हाइड्रोजनबाट जहिले पनि सिंगल बोन्ड मोनोभ्यालेन्ट हो क्लोरिनबाट पनि हामीले क्लोरिनलाई किन मोनोभ्यालेन्ट भन्छ भनेर भन्दाखेरि क्लोरिनबाट पनि हामीले देख्यो सिंगल बोन्ड त्यसले गर्दा मोनोभ्यालेन्ट हैन हाइड्रोजन क्लोरिन मोनोभ्यालेन्ट रहेछ अब पछाडी देख्नुहुन्छ तपाईहरुले कार्बन चाहिँ टेट्राभ्यालेन्ट अरे हैन किनभने कार्बनमा जहिले पनि चारटा बोन्ड जान्छ यो पछाडी देख्नुहुन्छ शेयरिङ गरेर यसरी हेर्दाखेरि प्रुफ भइहाल्छ अनि अक्सिजन डाइभ्यालेन्ट किनभने अक्सिजनबाट जहिले दुईटा बोन्ड जाँदो रहेछ हैन नाइट्रोजन ट्राइभ्यालेन्ट नाइट्रोजनबाट जहिले तीनटा बोन्ड जान्छ यो तपाईले प्र्याक्टिस गरेर हेर्नुस् तपाईले नाइट्रोजनको बीचमा हेर्न सक्नुहुन्छ सो दिस वे हामीले चाहिँ यसरी बोन्डको विषयमा पनि जानकारी हुन्छ हैन अनि यो कोभ्यालेन्ट बोन्ड हो कि के बोन्ड हो भन्ने कुरा पनि थाहा हुन्छ अब यहाँबाट तपाईलाई विशेष यो एक्जाम्पलहरु गराउनुको मेन रिजन चाहिँ के थियो भनेर भन्दाखेरि
कोभ्यालेन्ट बोन्ड भनेको के हो यति नै कुरा जानकारी दिनु थियो सायदै तपाईलाई जानकारी पनि भयो होला अनि अहिले हामीले गरेको छ होमो एटममा मात्रै गरेको छ दुईटै सेम एटम छ ओके होमो एटमिक मोलिक्युलमा गरेको छ अहिले हामी अब हामीले हेट्रो एटमिक मोलिक्युलमा पनि गर्नुपर्छ त्यो नेक्स्ट क्लासमा हुन्छ तपाईको हेट्रो एटमिक मोलिक्युल यो चाहिँ होमो एटमिक अब होमो एटमिक किन भने यसलाई भन्दाखेरि बिकज हामीले अक्सिजन सेम छ हाइड्रोजन सेम छ क्लोरिन सेम छ सो यसले सेम छ भने यसलाई होमो एटमिक भन्छ होमो भनेको सेम हो नि त हैन सो होमो र हेट्रोको विषयमा हामी एकदमै पढ्नेछौँ हैन हेट्रो भनेको डिफ्रेन्ट हुन्छ हैन एनीवे सो यति नै छ कुरा सो नेक्स्ट भिडियोमा हामी गर्नेछौँ इलेक्ट्रोनिक कन्फिगुरेसन मतलब इलेक्ट्रोन डट स्ट्रक्चर अझै हामी कम्प्लेक्स गर्दै जानेछौँ आजको लागि यति नै धन्यवाद